नमस्कार। एनएस टेलिभिजनको सौजन्यमा केही कविताका कुरा र कवितासँग सम्बद्ध केही निजी कुराहरू, मेरा आफ्ना बुझाइहरू, मेरा आफ्ना अनुभव र अनुभूतिहरू र मेरा आफ्ना भावनाहरू लिएर म तपाईँहरू समक्ष आएको छु। महेश पौड्याल र म काठमाडौँबाट जोडिएको छु यहाँहरूलाई। र आज हाम्रो यस लाइभलाई यहाँबाट र विश्वका विविध मुलुकहरूबाट, विविध लोकेसन्सहरूबाट सुन्नुहुने सम्पूर्ण आदरणीय श्रोता, दर्शक, हाम्रा शुभचिन्तक र कविताका पारखीहरूमा मेरो हार्दिक नमन छ, अभिवादन छ र न्यानो सन्ध्याकालीन मेरो अभिवादन र नमस्कार छ यहाँलाई। सुरुमा म यो कार्यक्रमको तारतम्य मिलाइदिनु हुने एनएस टेलिभिजन र महेन्द्र ओझा भाइमा हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु, हार्दिक नमस्कार पनि भन्न चाहन्छु। कविता विषय नै विविध छ, विषय नै बृहत छ। कविताका बुझाइहरूलाई के भन्ने, कहाँबाट सुरु गर्ने, कविताका परिभाषाहरूलाई के भन्ने, कहाँबाट सुरु गर्ने, कविताको इतिहासको आदिमतालाई कुन मोडमा लगेर त्यसको प्रस्थान बिन्दु यो हो भनेर निर्केल गर्ने र कविता भोलिका दिनमा कता जान्छ भनेर कसरी प्रक्षेपण गर्ने, यी तमाम कुराहरू कविता र कवितासँग सम्बद्ध, कविताको प्र्याक्टिस र कविताको सिद्धान्तसँग जोडेर आउने जटिल विषयहरू हुन्। यो हामी सबैलाई थाहा छ। तर पनि यस्ता विषयहरूमा संवाद त गरि नै पर्छ, किनकि हामीले गर्दै आएको कर्म हो कविता, हामीले पढ्दै आएको विधा हो कविता, हामीले प्रेम गरेको रचना पनि हो कविता। त्यसले गर्दाखेरि कविताका कुरा, कविताको विमर्श, कविताको सिर्जना, कविताको लेखन, कविताको आलोचना, कविताको समालोचना, कविताको प्रवर्धन, कविताको संरक्षण, यो सबै तपाईँ हाम्रो दायित्वभित्र पर्छ भन्ने म ठान्दछु। म एकैछिन आफ्ना कुराहरू सुस्तरी यहाँहरू समक्ष राख्नेछु। मैले केही साथीहरूलाई विश्वबाट जो जोडिन खोजिराख्नु भएको छ, हामीलाई हेर्न खोजिराख्नु भएको छ, उहाँहरूलाई पनि आउनका लागि केही समय, केही कुरा गरेर भने विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि उहाँहरूको आगमनको प्रतीक्षा भनौँ न, यसलाई आगमनको प्रतीक्षा गर्नेछु। र त्यस पछाडि हामी अलिकति कविताका पारखीहरू, कविताको फ्रेटर्निटीभित्रका केही मान्छेहरू जोडिसकेपछि हाम्रा कुराहरू अगाडि बढाउने कुरा छँदैछ। हामीले जो कविता कर्म गर्दछौँ, जो कविताका प्र्याक्टिसनरहरू छौँ, अर्थात् सजिलो भाषामा हामी जो कविहरू छौँ, मलाई लाग्छ कविहरूले धेरै सैद्धान्तिक विचार विमर्शहरू, यसको थ्योरिटिकल पाटो के छ, कविताको सिद्धान्तकारहरूले के भन्छन् भन्ने त्यो थ्योरिटिकल डिस्कसन अथवा त्यो हर्मेनेटिक्सतिर त्यति धेरै जानुपर्छ जस्तो मलाई लाग्दैन। कविताका प्र्याक्टिसनरहरूका लागि कविताको सिर्जना नै सबभन्दा मूल धर्म हो भन्ने मलाई लाग्दछ। तपाईँलाई जिज्ञासा होला, कति मलाई प्रत्यक्ष रूपले चिन्नु पनि हुन्छ, मैले गर्दै गरेका साना ठुला कामहरू यहाँहरूले हेरि पनि राख्नु भएको छ। एउटा मान्छे, मैले आफैलाई पनि हेर्दा भनौँ न, एउटा मान्छे कविता पनि लेखिरहेको छ, कविताको सैद्धान्तिक पक्षमा पनि कुरा गर्छ, कविताको आलोचना समालोचना पनि गर्छ र कर्म क्षेत्रमा कवितै पढाउँछ, कविता अनुवाद पनि गर्छ भने यी विविध कविताकै रिलेसन्समा, यी विविध आयामहरूमा छरिरहँदा त्यो मान्छेको त्यो व्यक्तित्व अथवा त्यो चिन्तन कतिखेर कस्तो हुँदो हो भन्ने तपाईँहरूको मनमा एउटा जिज्ञासा रहन सक्छ। र मैले जुन प्रकारको खुराफात भनौँ न, यो जुन प्रकारका विविध कामहरू गरिरहन्छु, यस्तै काम गर्ने अरू पनि थुप्रै स्रष्टाहरू, थुप्रै साथीहरू हुनुहुन्छ। म पनि कहिलेकाहीँ कल्पना गर्छु, एउटा मान्छे कविता सिर्जना गर्दा कस्तो हुन्छ, त्यो मान्छे सिर्जनाको परिधिभित्र रहेर एउटा सर्जकको रूपमा आफूलाई प्रस्तुत गर्दा अथवा चिन्तन गर्दा कस्तो हुन्छ, फेरि अरूको सिर्जनामाथि रिफ्लेक्सन गरिरहँदा, समीक्षा समालोचना अथवा विमर्श गरिरहँदा त्यो फेरि कुन आयतनबाट त्यो मान्छेले सोच्दछ, पढाउँदा भनौँ न, त्यही कविताको शिक्षण गर्दा फेरि त्यो मान्छेले कुन आयतनबाट सोच्दछ,
यी तमाम कुराहरू एकै ठाउँ ल्याएर चिन्तन गर्दाखेरि यो एउटा भनौँ न एउटा विरोधाभास एउटा कन्फ्युजनको स्थिति चाहिँ पक्का पनि बन्छ र यही प्रश्न तपाईँहरूको मनमा पनि थियो होला। मैले बुझेका एकदम मेरा इमान्दार बुझाइहरू म तपाईँलाई भन्छु। जुन बेला हामी कविता लेख्छौँ, कविता सिर्जना गर्छौँ, कवितालाई जन्माउँछौँ होइन, त्यो कविताको सिर्जनाको प्रसव वेदनाबाट गुज्रिन्छौँ। त्यो बेलामा त्यो विमर्शकर्ता व्यक्तित्व पनि हामीसँग हुँदैन, त्यो समालोचक व्यक्तित्व पनि हुँदैन, त्यो शिक्षण व्यक्तित्व पनि हुँदैन, ती तमाम थ्योरीहरू पनि हुँदैनन्, केही पनि हुँदैन। त्यो एउटा कस्तो भने जोन किट्सले एक ठाउँ भनेका छन् कि पोइट्री सुड कम लाइक, त्यो यति नेचुरल्ली आउनुपर्छ कि जस्तो रुखहरूमा पातहरू आउँछन्, एज लिभ्स कम अन ट्रिज, त्यो एफर्टलेसली, त्यो नेचुरल्ली। यो एउटा एउटा रूपक अलङ्कार हो, यो मेटाफोर हो, जसमा जोन किट्सले के भनेका हुन् भने एउटा सर्जकले कविता जन्माउने मोडमा, त्यो बिन्दुमा कविता जन्माइरहँदा, कविता बनाइरहँदा, आफैले लेखेको कविताको सम्पादनको पाटो फरक छ, त्यो अहिले एकछिनपछि म भन्छु आफ्नो अनुभव। तर हामीले कविता बनाइरहँदाखेरि हामीसँग अरू बेलामा हामीभित्र विविध व्यक्तित्व होला, हामी क्लेफ्ट पर्सनालिटी होलाौँ, डिभाइडेड पर्सनालिटी होलाौँ, डाइभर्स पर्सनालिटी होलाौँ, तर ती तमाम कुराहरू गौण हुन्छन् र नेपथ्यमा जान्छन् र हामीभित्र कवि हुनुको एउटा, एरिस्टोटलले त्यसलाई भन्छन् पोसेसन। पोसेसन भनेको जस्तो धामीलाई धामी आएको बेलामा, अब त्यो धामी हुन्छ हुँदैन, आउँछ हुँदैन, त्यो अर्कै डिबेटको विषय होला, तर केही पावरले पोसेस्ड गरेको बेलामा द सेन्सेस बिकम एटेनुएटेड टु द्याट। लोन्जानेसले भन्छन्, फेरि अलिअलि म आफूले बुझेका यी कुराहरू पनि भन्छन् कि जुन बेलामा मान्छे एउटा सिर्जनाको अथवा सिर्जनाको रिसेप्सनको पनि एउटा सबलाइन मोमेन्टमा उभिएको हुन्छ, त्यो बेलामा धेरै ब्रेन वर्क्सहरू भनौँ न त्यो स्टन्ड भएको हुन्छ, भन्छ एटेनुएटेड भएको हुन्छ। यसको अर्थ त्यो एउटा अन्य कुराको चिन्तनमा शून्यता हुनु र त कविताकै चिन्तनमा पूर्णता हुनु, त्यो एकाग्रता हुनु। र एकाग्रता भएको बेलामा यो थ्योरिटिकल्ली मिलो कि मिलेन, यो कलाको दृष्टिकोणले कतिको भयो, यो जीवनवादी दृष्टिकोणले कतिको भयो, यो बजारको दृष्टिकोणले कतिको भयो, अझ त बजारको दृष्टिकोण हुन्छ होइन, अनि मैले मान्दै ल्याएको पोलिटिकल फिलोसोफीको छेउछाउ कतिको भयो अथवा भएन भनेर धेरै कुराहरू चिन्तन, यी कुराहरू चाहिँ नेपथ्यमा हुन्छन्, गौणमा हुन्छन्। तर त्यो सिर्जनालाई न्याय गर्नको लागि एउटा कवि चाहिँ त्यो सिर्जनाको माहौलभित्र यस्तो मजाले एटेनुएटेड भएको हुन्छ, त्यो पोसेस्ड भएको हुन्छ कि त्यहाँबाट चाहिँ सिर्जना चाहिँ त्यसरी बनेर आउँछ भन्ने मैले केही सिद्धान्तकारहरूको नाम पनि भने र जानकारी गराएँ। र यो मैले किन भनेको भने म आफैलाई हेर्छु होइन, मैले कस्तो लेख्छु त्यो अर्कै कुरा हो, त्यसको क्वालिटी छ छैन त्यो तफसिलको कुराहरू भए, तर पनि लेख्छु। कहिले कवि म पनि कवि हुन्छु कि भन्ने त्यो प्रयासका साथ, त्यो दाबीका साथ आउने कोसिस गर्छु। कहिलेकाहीँ त्यो समालोचकको मेन्टालिटीबाट बजारमा प्रवेश गर्ने कोसिस गर्छु, कहिले एउटा विमर्शकर्ता अथवा सहजकर्ता अथवा कहिले एउटा प्राध्यापकको रूपमा आउने गर्दा यी विविध आयामहरूबाट फेरि पनि त्यही कवितालाई हेरिरहँदा मैले यी पृथक पृथक कुरा पाउँछु कि एउटामा समानता के छ भने जब वेन यु आर नट क्रिएटिङ, वेन यु आर रिफ्लेक्टिङ, तपाईँ सर्जक होइन र एउटा रिफ्लेक्ट गर्ने, एउटा त्यो कविताको विमर्श गर्ने एउटा मान्छे हुनुहुन्छ भने तपाईँको सिद्धान्तदेखि लिएर, काव्यशास्त्रदेखि लिएर, सौन्दर्यशास्त्रदेखि लिएर, समाजदेखि लिएर, संस्कृतिदेखि लिएर, भाषा विज्ञानदेखि लिएर, मनोविज्ञान, यी तमाम थ्योरिटिकल कुराहरू त्यो बेलामा आउँछन् दिमागमा। तर जब कविताको एउटा उभार आउँछ नि, एउटा कविताको उभार जब आउँछ त्यो बेलामा यी कुराहरू चाहिँ नेपथ्यमा हुँदो रहेछन् भन्ने मेरो निजी अनुभव छ। तर यसो भनिरहँदा के कुराले क्लिक गर्छ दिमागमा अथवा सेन्सहरूमा र कहाँ कुन मुडमा कविता बन्छ भन्ने सन्दर्भमा यो चाहिँ एकदमै चाहिँ यो निर्दोष प्रक्रिया हो क्या, यो एकदम निर्दोष प्रक्रिया हो। निर्दोष यो अर्थमा कि ती धेरै थ्योरिटिकल ब्यागेजहरू, कल्चरल ब्यागेजहरू त्यो मोडमा त्यति धेरै मैले निजी अनुभवको कुरा गरेको ममा हुँदैन। त्यो एउटा केले क्लिक गर्छ र त्यो कविताको भ्रूण भेट्दछु, म कविताको टुक्रा भेट्दछु, कविताको एउटा सम्भावना भेट्दछु र त्यसलाई म लिपिबद्ध गर्दछु। र जब त्यो कविताले एउटा आकार लिन्छ र त्यसको जब सम्पादनमा बसिन्छ नि आफ्नै कविता हेर्नु,
हो त्यो सम्पादन चाहिँ ब्रेनले गर्ने हो हेर्नुहोस्। र त्यो सम्पादन ब्रेनले गर्दाखेरि त्यहाँ चाहिँ यो थ्योरिटिकल कुराहरू के भयो, पोलिटिकल्ली करेक्ट छ कि छैन, इनकरेक्ट छ कि छैन, अथवा पुनरावृत्ति दोष भयो कि अरूले पनि भनिरहेको भन्दै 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 ल्याएको कुरालाई मैले फेरि रिपिट गरेर चाहिँ एउटा पुनरावृत्ति दोष गरेको छु र मेरा पाठकहरूलाई ठगी पो रहेको छु कि, यी तमाम प्रश्नहरू कविताको सम्पादनको क्रममा। त्यसैले सम्पादन धेरै लामो प्रक्रिया हो। सिर्जना चाहिँ इट्स लाइक एन एक्सिडेन्ट। सिर्जना चाहिँ तपाईँलाई नै थाहा हुन्न कि कतिखेर तपाईँभित्र कविताले सङ्क्रमण गरेको छ, कोरोनाले सङ्क्रमण गर्यो भने जस्तो कतिखेर सङ्क्रमण गरेको छ थाहै हुन्न। तर त्यो सङ्क्रमण कविता कसै कसैको के हुन्छ भने उत्तिखेरै लिपिबद्ध गर्ने, कसै कसैले दिमागमा त्यसलाई इन्क्युबेट गर्ने, सिजनिङ गर्ने पनि बानी हुन्छ। एउटा चिज आएको छ, त्यो कविता बन्न खोजिरहेको छ, मलाई कविता बना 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 भनिरहेको छ ब्रेनमा, तर चाहिँ त्यसले कविता बना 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 भनिरहँदा कतिपय कविहरूले दिमागमै चाहिँ त्यो कविताको कुरा त आयो, एउटा फ्ल्यास अफ थोट आउने हो, त्यो सबै बिम्बहरू, त्यो सबै राइम्सहरू मिलेर, त्यो सबै गण संरचना मिलेर, त्यो सबै छन्द दिमागमै मिलेर आउँदैन, त्यो एउटा थट आउँछ, एउटा फ्ल्यास अफ आइडिया आउँछ। कहाँ त्यो आइडिया, कविताको प्राण तत्त्वै त्यही हो। र त्यो आइडिया दिमागमा बसिसकेपछि कतिपय कविहरूले दिमागमा त्यसलाई इन्क्युबेट गर्छन्, कतिपयले पानामा इन्क्युबेट गर्छन्। र कतिपय एकदम त्यो क्यापासिटी छ भने चाहिँ त्यसलाई दिमागमै इन्क्युबेट गर्ने कविहरू हुन्छन्। तर तपाईँ मलाई सोध्नुहुन्छ भने म दिमागमा इन्क्युबेट गर्दिनँ, त्यो फ्ल्यास अफ थोट आउन म दिमागमा दिन्छु। त्यसको लागि हाम्रो मनका, विवेकका, बुद्धिका, ज्ञानका, मस्तिष्कका सबै ढोकाहरू जहिले पनि खोलेर राख्नुपर्ने हुन्छ एउटा कविले, कि कहाँ कुन मोडमा गएर केले छुन्छ थाहा हुन्न। हाम्रो हृदयमा र मस्तिष्कमा एउटा गिटार हुन्छ भन्ने कल्पना गरेको छु। एउटा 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 ल्युट हुन्छ, एउटा सारङ्गी हुन्छ। त्यो कुन मोडमा पुगेर कुन हावाको झोक्काले त्यसलाई छुन्छ, त्यो स्पर्शित हुन्छ त्यो, र त्यहाँबाट एउटा सङ्गीत, एउटा झन्कार निस्किन्छ। हो, त्यो झन्कारलाई समाउनु जरुरी हुन्छ। यो भनिरहँदाखेरि अब टेबलमा बसेर आज कविता चाहिँ लेख्नु पर्यो भन्दा न त्यो दिमागको बत्ती बलेको छ, न त्यो अघि मैले भनेको सारङ्गी अथवा गिटार खोलेको छ, न त्यो हावाको झोक्का कतैबाट बगेको छ, न कुनै सङ्गीतको झङ्कार त्यहाँ उत्पन्न भएको छ, न चाहिँ कुनै विचारको एउटा फ्ल्यास अफ थटले हामीलाई सङ्क्रमण गरेको छ। त्यस्तो स्थितिमा हामीले जबरजस्ती कविता बनाउँछौँ। त्यो कविता आफैले पढ्दा भोलि कहीँ न कहीँ केही न केही त्यो कविता एउटा पूर्ण कविता हुनबाट वञ्चित भएको जस्तो हामी सबैलाई लाग्दछ। त त्यो फ्ल्यासलाई आउन दिउँ, त्यो फ्ल्यास अफ थोटलाई आउन दिनुपर्दछ। त्यो आउँछ, मस्तिष्कमा बस्छ, अनि त्यसपछि त्यो एउटा कविता बन्छ। र त्यो कविता हामी, म त के भन्छु भने कानले पनि पढौँ, दिमागले पढौँ, आँखाले पढौँ, कानले पनि पढौँ। कानले पढ्नु भने त्यसको ध्वनि विन्यास, त्यसको शब्द लालित्य, यो सबै पाटो, त्यसको सौन्दर्य पक्ष हेर्नुलाई कानले पनि कविता पढ्नु पर्दछ, मस्तिष्कले पनि पढ्नु पर्दछ। कविता सस्वर वाचन गरेर एकदम ठुलो स्वरले आफैलाई सुनाउनु पनि जरुरी हुन्छ। र आफ्नै कविता आफैले पढ्दा केही न केही झन्कार, केही न केही करेन्ट जस्तो, तरङ्ग जस्तो आफैमा पनि आएन भने हाम्रा पाठक, श्रोता, दर्शकहरूमा के आउला, त्यो कल्पना गर्न पनि गाह्रो हुन्छ। कमसेकम कवि पहिले त आफू सेटिस्फाइड हुनु जरुरी छ भन्छु म। आज चाहिँ त्यति धेरै समालोचकीय कुरा अथवा सैद्धान्तिक कुरा गर्न आएको होइन, किनकि हामीले नोटिस पनि एकल कविता वाचन भनेर गरेका छौँ भने म त्यो धर्ममा जान्छु। म केही कविताहरू सुनाउँछु, एकल कविता वाचन कै धर्मभित्र रहेर म कविताहरू सुनाउँछु। पहिलो कविता सुनाउँछु क्रान्ति शीर्षकको। कविताको शीर्षक हो क्रान्ति। गर्नु क्रान्ति, गर्नु क्रान्ति, तोड्नु फुटाउनु, गर्नु क्रान्ति, तोड्नु फुटाउनु, मुलायम कोमल माटोले पत्थर जस्तै कठोर आरुका गुट्टीलाई, गर्नु क्रान्ति, तोड्नु फुटाउनु, मुलायम कोमल माटोले पत्थर जस्तै कठोर आरुका गुट्टीलाई प्रेमिल स्पर्शले छोई छोई फुटाए जसरी, र हेर्नु उम्रेको सिर्जना आरुका कलिला प्रथम दुई पात उम्रिए जसरी। यो मैले क्रान्ति शीर्षकको कविता तपाईँहरूलाई सुनाएँ।
यहाँलाई थाहा छ, मेरा पाठकहरूलाई थाहा छ, म छोटा छोटा कविताहरू लेख्छु। यद्यपि छोटा कविता, लामा कविता, लघु कविता, दीर्घ कविता भन्ने यस्ता प्रकारका विशेषण र यस्ता दुई चार विभाजनहरूको विपक्षमा छु। सानो होस् ठुलो होस् त्यो कविता हो, त्यसैले कविता मात्रै भन्छु मैले। तर मैले भन्दैछु मेरा कविताका आकार र आयतन छोटा हुनुपर्छन्। जस्तो कि मैले क्रान्ति कविता यहाँलाई सुनाएँ। केही गफहरू बिचमा गर्छु। अर्को कविता सुनाउँछु, जीवनका मालीहरू। जीवनका मालीहरू। एक तानाशाहले सृष्टिमाथि आक्रमण गर्न एक निमेष पाइला उठाउँदा पनि, एक तानाशाहले सृष्टिमाथि आक्रमण गर्न एक निमेष पाइला उठाउँदा पनि उसले टेकेको पैताला मुनिको जमिन खन्जोत गर्छन् र गुलाफ फुलाउँछन् जीवनका मालीहरू। फेरि भन्छु, एक तानाशाहले सृष्टिमाथि आक्रमण गर्न एक निमेष पाइला उठाउँदा पनि उसले टेकेको पैताला मुनिको जमिन खन्जोत गरी गुलाफ फुलाउँछन् जीवनका मालीहरू। यो कविताको शीर्षक थियो जीवनका मालीहरू। अर्को कविता सुनाउँछु, माइतीको देश। माइतीको देश। तीज आउँदैछ। सम्पूर्ण चेलीबेटीहरू, आमा दिदी बहिनीहरूलाई सम्झन्छु र उहाँहरूलाई समर्पण गर्दै यो कविता वाचन गर्छु। माइतीको देश। चेलीले पल्लो डाँडामा उक्लेर गाइन् गीत। चेलीले पल्लो डाँडामा उक्लेर गाइन् गीत। तेरा पापी तमालैले छेक्यो बरै माइतीको देश। तेरा पापी तमालैले छेक्यो बरै माइतीको देश। माइतीबाट बुढा बाले भने, कहिलेबाट कमजोर देखिन थाल्यो हिमाल ढाल्ने मेरो माया जो तुवालोमा छेकियो। कहिलेबाट कमजोर देखिन थाल्यो हिमाल ढाल्ने मेरो माया जो तुवालोले छेकियो। आफ्नै धड्कन छाम छोरी अनि त्यसैको मूल पहिल्याएर आइज घर। आफ्नै धड्कन छाम छोरी र त्यसैको मूल पहिल्याएर आइज घर। मेरो स्कुली शिक्षा मैले भारतवर्षमा गरेको हुँ, भारतमा पढेको हुँ। सानोमा गाउँमा कीर्तनहरू भजनहरू हुन्थे, जुन ठाउँमा म बसेँ। ती कीर्तनहरूमा भजनहरूमा जाने, कीर्तनहरू गाउने, भजनहरू गाउने र कहिलेकाहीँ आफै कीर्तन बनाउने, आफै भजनहरू बनाउने अनि ती भजनहरू गाउने। अनि त्यो सिर्जना गर्ने त्यो रुझान कसरी आयो भन्दाखेरि, त्यो गर्छु भनेर पनि होइन, अब भजनहरू सबले गाइरहेका छन्, तिनी रिपिटेड कति भजन गाउने कीर्तनहरूमा। कहिले कृष्ण जन्माष्टमीका कार्यक्रमहरू, रामनवमी, अरू यस्ता पर्वहरू हुँदाखेरि कीर्तन भजनमा आफै बनाएर गाउने कसो हुन्छ, त्यो धृष्टता केटाकेटीको गर्ने। अनि मेरो बुवाले विशेष गरी जहिले पनि यस्तो कुराहरूलाई प्रोत्साहन गर्ने, के लेखी सुना भन्ने, अनि गाउन लगाउने, अनि सबै बसेर गीत गाउने। त्यो घरमा पनि माहौल। अब म अहिले चाहिँ म गायक चाहिँ भइनँ, तपाईँलाई थाहा छ होइन। मैले यहाँ गीत गाएँ भने जति दर्शक श्रोता हुनुहुन्छ अहिले मसँग लाइभमा, उहाँहरू पनि जानु होला। तर शास्त्र सङ्गीत सिक्छु भनेर त्यसको विद्यार्थी भएर जरुर गएको हुँ म कुनै गुरु कहाँ कुनै बेला। तर त्यो पार लागेन कि शास्त्र सङ्गीत सिकेर भनौँ न एउटा गायक हुनलाई चाहिँ धेरै साधना चाहिने रहेछ। र म जस्तो एउटा छटपटे मान्छेले त्यो साधनामा आफूलाई बाँधेर राख्नै सकिनँ। र त्यसको क्षतिपूर्ति चाहिँ मैले गीत लेखेर गर्छु भनेर गीतहरू लेख्न थालेँ। अहिले पनि मेरो गीतहरू केही युट्युबहरूमा छ, केही चलचित्रहरूमा गए गीतहरू, केही त्यसै फ्री हिसाबले गीत बनाएर रेकर्ड गराएर राखेँ, केही युट्युबहरूमा छन्, केही नाटकहरूको प्रयोजनका लागि। त्यो गीत लेख्नुपर्छ भन्ने चिज चाहिँ अहिले पनि मसँग छ, म गीत लेखिरहेको छु। त्यो गीत मेरो कविताको सबभन्दा पुरानो प्रेम गीत थियो। गीतहरू लेख्ने अनि पछि गएर नाटकहरू लेख्ने, अनि नाटकमा आफै गीत लेख्ने, गाउने पनि अलिअलि। र आफ्नो स्वरले काम लाग्दैन भन्ने बुझेपछि अरू गायकहरूलाई गाउन लगाउने। त्यसरी मैले चाहिँ त्यो गीतले मलाई कवितातिरको प्रेममा डोर्याएको हो।
त्यो गीतलाई त्यसरी दिन्छु। पछि कक्षा 8तिर पढ्दाखेरि कविता लेखेँ अङ्ग्रेजीमा। सुरुको मेरो प्रकाशित कवितै अङ्ग्रेजीमा, ओ चेयर माई चेयर भनेर अङ्ग्रेजीमा प्रकाशित भएको थियो। त्यो भनेको 1994तिर हो। 1994, अहिले हामी 2000मा छौँ भनेपछि त्यो धेरै वर्ष अगाडिको कुरा भयो। अनि मणिपुरमा अङ्ग्रेजी दैनिक निस्किन्थ्यो, द साङ्घाई एक्सप्रेस, त्यसमा मेरो कविता प्रकाशित भएपछि बडो चाहिँ हौसला भयो। त्यसपछि त्यो नेपाली क्षेत्रमा सन्देश भन्ने, नीति भन्ने पत्रिकाहरू निस्किन्थे। तिनीहरूका सम्पादकहरूले लौ भाइ लेख्नुपर्छ भनेर मलाई प्रोत्साहन गर्न थाल्नुभयो। अनि मलाई थाहा छ मेरो पहिलो प्रकाशित नेपाली कविता उषाको नियति भन्ने कविता गोर्खा सुधारक सङ्घ भन्ने एउटा सङ्गठनको मुखपत्रमा छापियो। पहिलो नेपाली कविता त्यो छापियो। पहिलो कविता चाहिँ अङ्ग्रेजी छापियो, ओ चेयर माई चेयर। त्यो 1994-95 को कुरा हो। त्यो बेलादेखि निरन्तर कुनै न कुनै मोडमा कविताहरू प्रकाशित गर्दै र अरू विधाहरू पनि। त्यो पहिलो उषाको नियति प्रकाशित भएपछि तुरुन्तै अल मणिपुर गोर्खा स्टुडेन्ट्स युनियन भन्ने विद्यार्थीहरूको सङ्गठनको मुखपत्र थियो सन्देश। त्यो सन्देशमा मेरो छुट्टी भन्ने कथा प्रकाशित भयो, पहिलो प्रकाशित कथा। यी पहिला कुरा भए। म कथातिर आज जान्न, कवितातिर जान्छु, कविताको माहौल छ। र त्यो बेलादेखि निरन्तर कविताहरू पढ्ने, पढाउने, कविताको विमर्शहरू गर्ने, कविता लेख्ने, अनुवादहरू गर्ने काम मैले गरि नै रहेको छु। यसको जस अफ जस अथवा यसमा क्वालिटी छ छैन त्यो हाम्रा विज्ञ पाठक दर्शकहरूले भनिदिनु हुनेछ। मलाई मेरा कमजोरीहरू थुप्रै छन् मसँग, मलाई थाहा छ। तिनीहरूमा निरन्तर काम गर्दै जान्छु र आशा गर्छु यहाँहरूले आश गरे जस्तो, हाम्रो समयले आश गरे जस्तो, देशले आश गरे जस्तो कविता कर्म गर्न सकौँ भोलिका दिनमा। त्यो विनम्रताका साथ म अर्को कविता वाचन गर्छु। घाम शीर्षकको घाम। घाम। उहिले बाबाको घरमा छँदा, यो पनि एकजना चेलीको पर्सपेक्टिभबाट लेखेको छु। उहिले बाबाको घरमा छँदा कति ढिलो अस्ताउँथ्यो घाम। उहिले बाबाको घरमा छँदा कति ढिलो अस्ताउँथ्यो घाम। सबै काम सकेर पनि धेरै बेल खेल्थ्यौँ हामी हाराबारा बरपिपल डाँडामा। उहिले बाबाको घरमा छँदा कति ढिलो अस्ताउँथ्यो घाम। सबै काम सकेर पनि धेरै बेर खेल्थ्यौँ हामी हाराबारा बरपिपल डाँडामा। अहिले खसमको घरमा हुँदा, अहिले खसमको घरमा हुँदा कति छिटो अस्ताउँछ घाम। असरल्ल छोडेर आँगन र जुठेलमा भरि काम। छरिदिन्छ अँध्यारो मैले कुरी बस्ने बरपिपल डाँडामा। घाम शीर्षकको कविता सुनाए मैले तपाईँलाई। अर्को कविता सुनाउँछु रित्तो झोला शीर्षकको। रित्तो झोला। उनी बजार गइन्, रित्तो थियो हातको झोला। उनी बजार गइन्, रित्तो थियो हातको झोला। पसल धाइन्, मूल्य सोधिन्। पसल धाइन्, मूल्य सोधिन्। मस्तिष्क भरि ती मूल्यहरूको ध्वनि बिम्ब टिपिन्। मस्तिष्क भरि ती मूल्यहरूको ध्वनि बिम्ब टिपिन्। र त्यही बिरह गीत गाउँदै घर फर्किन्। उनको गीतसँगै हल्लिरहेको थियो उनको रित्तो झोला। मैले रित्तो झोला शीर्षकको कविता यहाँहरूलाई वाचन गरेर सुनाएँ। म अगाडि बढ्छु कवितामै। सिसा शीर्षकको कविता सुनाउँछु अनि फेरि अलिकति कुरा गर्छु। सिसा शीर्षकको कविता छ। यी मैले आज जो कविता सुनाइरहेको छु यी शून्य प्रहरको साक्षीमा छैनन्। यी नयाँ कविताहरू सुनाएको हुँ। कार्यक्रमको उत्तरार्धतिर शून्य प्रहरको साक्षीका पनि केही कविता वाचन गर्छु। अहिले म नयाँ कविता सुनाइरहेको छु। सिसा। सबैभन्दा शक्तिशाली जङ्गी योद्धाको मृत शरीर। सबैभन्दा शक्तिशाली जङ्गी योद्धाको मृत शरीर। सबै अनुयायीले चिरकालसम्म देखुन् भनेर किन काँचको बाकसभित्र राखे उनीहरूले। सबैभन्दा शक्तिशाली जङ्गी योद्धाको मृत शरीर। सबै अनुयायीले चिरकालसम्म देखुन् भनेर किन काँचको बाकसभित्र राखे उनीहरूले विशाल सहरको मध्य चोकमा। र किन हाड छालाका मान्छे खडा गरे
त्यसको सुरक्षा र रखवालीमा। र किन हाड छालाका मान्छे खडा गरे? त्यसको सुरक्षा र रखवालीमा। तातोमा पनि चर्कन्छ काँच, चिसोमा पनि चर्कन्छ। तातोमा पनि चर्कन्छ काँच, चिसोमा पनि चर्कन्छ। जङ्गी योद्धाको वर्तमान जस्तो, जङ्गी योद्धाको भविष्य जस्तो। घाममा पनि पग्लन्छ मान्छे, बर्सातमा पनि पग्लन्छ, घाममा पनि पग्लन्छ मान्छे, बर्सातमा पनि पग्लन्छ। जङ्गी योद्धाको सपना जस्तो, जङ्गी योद्धाको विपना जस्तो। सिसा हटाएर र हाड छालाका क्षणभङ्गुर रक्षक हटाएर, सिसा हटाएर र हाड छालाका क्षणभङ्गुर रक्षक हटाएर हृदयको बाकसभित्र बस्न सक्छ कि सक्दैन जङ्गी योद्धाको लास कुनै दिन? सिसा हटाएर र हाड छालाका क्षणभङ्गुर रक्षक हटाएर हृदयको बाकसभित्र बस्न सक्छ कि सक्दैन जङ्गी योद्धाको लास कुनै दिन? मैले सिसा शीर्षकको कविता तपाईँहरूलाई सुनाएँ। बर्सातमा इन्द्रेणी शीर्षकको कविता सुनाउँछु। बर्सातमा इन्द्रेणी। इन्द्रेणीले एक दिन घामको अदालतमा उजुरी हालेछ। इन्द्रेणीले एक दिन, इन्द्रेणीले एक दिन घामको अदालतमा उजुरी हालेछ। श्रीमान, निर्लज्ज वर्षाले मलाई बलात् रुझायो। श्रीमान, निर्लज्ज वर्षाले मलाई बलात् रुझायो। म हायल कायल भए। इन्द्रेणीले एक दिन घामको अदालतमा उजुरी हालेछ। श्रीमान, निर्लज्ज वर्षाले मलाई बलात् रुझायो। म हायल कायल भएँ। घामसँग एउटै जवाब थियो, पर्ख बादल फाट्न त त्यो। यो मैले बर्सातमा इन्द्रेणी शीर्षकको कविता सुनाएँ। इन्द्रेणीले घामको अदालतमा हालेको उजुरी, बादल हट्न त देऊ। बादल हट्नु, बर्सात नहुनु, यो कुरा तपाईँहरूले बुझ्नुभयो। अब म तपाईँ हाम्रै कथा बोकेको एउटा कविता सुनाउँछु, दुःखको कविता। दुःखको कवि हेमन्त विवशले एउटा कवितामा एउटा हरफ लेख्नुभयो, मसँग दुःखको घमण्ड नगर। कहिलेकाहीँ मलाई लाग्छ कवि हेमन्त विवशले त्यो हरफ चाहिँ मलाई हेरेर लेख्नुभयो कि जस्तो पनि लाग्छ। म जब सार्वजनिक ठाउँहरूमा आउँछु, सामाजिक सञ्जालमा आउँछु, सभा समाजमा आउँछु, सकेसम्म म शिर उठाएरै आउँछु। तर दुःखहरूको पराकाष्ठा कहाँसम्म हुन सक्छ? सायद त्यसको एउटा भित्रीय एउटा साक्षी, एउटा भुक्तभोगी म आफै पनि छु। एउटा अनुभव भयो, दुःखका कथा कसैलाई सुनाउँदाका अनुभव मैले त्यो टिपेको छु। छोटो कविता छ, दुःख। ठुलो दुःख परेपछि, ठुलो दुःख परेपछि, ठुलो ठुलो दुःख परेपछि म हितको साथीको दैलोसम्म धाएँ र घन्टौं खर्चेर सुनाएँ विरह वेदना। ठुलो दुःख परेपछि म हितको साथीको दैलोसम्म धाएर घन्टौं खर्चेर सुनाएँ विरह वेदना। गाएँ ललिता र बाँचे मेरो मुटुछेड काव्यका पछिल्ला काण्डहरू। सुनाएँ मेरो मुटुछेड काव्यका पछिल्ला काण्डहरू। धेरै बेर सुनेपछि उनले भने, धेरै बेर सुनेपछि उनले भने, खासै रहेनछ दुःख, अब मेरो कथा सुन्नुहोस्। उनको कथाले मध्यान्तर छोएपछि म हिँडेँ। कथा कहिले सक्यो, कमसेकम यो जुनीमा म भन्न नसक्ने भएको छु। म अचेल दुःखका कथा कसैलाई पनि सुनाउँदिन। मैले दुःख शीर्षकको कथा सुनाएँ, कविता सुनाएँ। आँधी शीर्षकको कविता सुनाउँछु। आँधी। ठुलो आँधी आउने भविष्यवाणी भएपछि, ठुलो आँधी आउने भविष्यवाणी भएपछि सबै छिचिमिरा आफ्नो दैलोमा निस्किए। ठुलो आँधी आउने भविष्यवाणी भएपछि सबै छिचिमिरा आफ्नै दैलोमा निस्किए र बेतोडसँग फुक्न थाले, फु फु, र भन्न थाले, उडाइदिन्छौँ यस हत्यारा हुरीलाई। हुरी आएन, हुरी आएन, तर हुरी आएन, तर उनीहरूको सासको हुरीले उछिटिएका उनीहरूका फूल र बचेराहरू समुद्रमा समाधिस्थ भए र नासियो
र नासियो वंश छिचिमिराहरूको। धन्यवाद। पूरक कविता भन्छु अनि केही कुरा भन्छु। पूरक कविता शीर्षक छ पूरक कविता। कविताको शीर्षकै पूरक कविता। उनले पत्रमा लेखे, उनले पत्रमा लेखे, तिम्रा आँखा सागर हुन्, त्यहाँ सागरमा जस्तै नुनिलो पीडा छ, निलाम्य गहराई छ, चिर शान्ति छ र मेरो प्रतिबिम्ब हटाउने ऐना छ। उनले पत्रमा लेखे, तिम्रा आँखा सागर हुन्, त्यहाँ सागरमा जस्तै नुनिलो पीडा छ, निलाम्य गहराई छ, चिर शान्ति छ र मेरो प्रतिबिम्ब हटाउने ऐना छ। जवाबमा मैले पूरक कविता लेखी पठाएँ। समुद्रमा ज्वार भाटा पनि त उठ्छन् र कहिलेकाहीँ ज्वालामुखी पनि फुट्छन्। पूरक कविता सुनाए। अलिकति गफ गर्छु। कागज चाहिँ सेतो कागज कहिलेकाहीँ हामी जलाउँछौँ। सेतो कागज जलेपछि कालो हुन्छ। त्यो कालो भइसकेको, डढिसकेको, खरानी बनिसकेको कागज चाहिँ पुनः सेतो हुने चाहिँ कुनै प्रक्रिया हुँदो रहेछ, कुनै रासायनिक प्रक्रिया छैन। त्यो वान वे ट्राफिक रहेछ। म जब कविताबाट संक्रमित हुन थालेँ, बुझेर नबुझेर, जानेर नजानेर, घरको वातावरणले, माहौलले, साहित्यप्रतिको अनुरागले अथवा गीतप्रतिको अनुरागले आजसम्म आएको छु। करिब 20-25 वर्षै भयो यो कविताको संक्रमण। मैले पहिलो गाना बनाएकोदेखि गन्ने हो भने करिब 30 वर्षै भयो। तिनीहरूमा के मेच्युरिटी थियो थिएन त्यतातिर नजाउँ। कमसेकम त सिर्जनाको मोह भएको त 30 वर्ष भयो। अहिले म 40 वर्षको भएँ। 10 वर्षको उमेरदेखि त्यो गीतप्रतिको मोह म सम्झन्छु भने यो 30 वर्ष भएछ यो संक्रमणको। यो 30 वर्षमा कविताको रापमा यो मैले सकारात्मक हिसाबले भनेको हो। कविताको रापमा मभित्रको कागज यसरी जलेको छ। त्यो पुनः अर्कैतिर पलायन हुनु अथवा फर्कनु त्यसको कुनै पनि सम्भावना छैन। भनेको न म कवितालाई छोड्न सक्ने रहेछु, न कविताले मलाई छोड्न सक्ने रहेछ। मैले त्रिभुवन युनिभर्सिटी सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसमा पढाउन थालेको करिब 14 वर्ष भयो। यी 14 वर्षमा त्यो डिपार्टमेन्टले पनि खै के बुझेको छ, हरेक सेसनमा कविता पढाउन कुनै न कुनै सेक्सनमा अनिवार्य रूपमा म पुगेकै हुन्छु। मेरो भाग्यसँग जोडिएर आयो कविता। अहिले मेरो दैनन्दिनीसँग जोडिएर आयो कविता। कविता विश्वविद्यालयमा पढाउनु भनेको मेरो जीविकोपार्जनसँग पनि जोडिएर आयो कविता। र कहिलेकाहीँ विश्वविद्यालयले दिएको पैसाले जीवन चलेन, पुगेन भने अनुवाद गर्छु। तपाईँहरूलाई थाहा छ, कविताका अनुवादहरू धेरै गर्छु र त्यहाँ पनि फेरि मेरो जीवनको एउटा नैसर्गिक पाटो बनेर आएको छ कविता। कमसेकम यो सत्य हो कि कवितासँग मेरो साइनो गहिरो छ। त्यहाँ धेरै विचार गर्नुपर्ने चाहिँ त्यसको गुणवत्ताको कुरा त छ। आदरणीय समालोचक रामजी तिमल सिन्हा पक्का हेर्दै हुनुहुन्छ मलाई। यो कुरामा हामी एग्री गर्छौँ कि हामीले पढ्ने गरेका, लेख्ने गरेका समकालीन हाम्रा कविता, मेरा पनि कविता र हामी मध्ये धेरैका कविताहरू कविता उन्मुख सिर्जना छन्। कविता हुन एउटा पडाउ उक्लिनै बाँकी छ। हामीले त्यो कलाको दृष्टिले, त्यो चिन्तनको दृष्टिले, भनौँ न हरेक दृष्टिले अझै थुप्रै पडाउहरू उक्लिनै बाँकी छ। शिखर भनेका अझै कति टाढा, अहिलेसम्म जाँदैछु म एक्लै डाँडा डाँडा। त्यो कविताको त अभेद्य शिखर। ती दुई लाइन, ती दुई सुक्तिहरू जो जिन्दगीका सञ्जीवनी जस्ता हुन्छन्, त्यस्ता हामीले म आफैले कहिले लेख्न सकौँला। म
त्यो कुरो पछ्याइरहेको छु। यो कविता सिक्ने क्रम, कवितालाई पछ्याउने क्रम, मैले त्यो त्यो भनौँ न, त्यो एउटा उत्कर्ष, त्यो दिन भेटिएला आशा हो यो। अहिले हामी उत्कर्षबाट धेरै टाढा, भनौँ न, त्यो चोटीबाट, त्यो सगरमाथाबाट कति हो कति टाढा, आधार शिविर पनि पुग्न सकिएको छैन कविताको फाँटमा। त्यस्ता दुई हरफहरू जस्तो वर्ड्सवर्थले लेखे, उनले चाहिँ फ्रेन्च रिभोल्युसनको सन्दर्भमा, म नेपालीमा भन्छु त्यो, कि यो बेलामा बाँचेको हुनु एउटा गोल्डन अनुभव थियो। त्यो बेलामा बाँचेको हुनु, जब देशको इतिहास बन्दै गरेको बेला बाँचेको जिउँदो हुनु, त्यो बेला जिउँदो हुनु एउटा स्वर्णिम अनुभव थियो। त्यो बेला जवान हुनु एउटा स्वर्गिक अनुभव थियो। यस्तो लाइन, त्यो बेलामा जिउँदो हुनु स्वर्णिम अनुभव थियो, त्यो बेलामा जवान हुनु स्वर्गिक अनुभव थियो। कहाँ स्वर्णिम, कहाँ स्वर्गिक। वर्ड्सवर्थ यस्ता सुक्तिहरू, यी सुक्तिहरूको उचाइ हामी खोजिरहेका छौँ। यस्ता सुक्ति त छन्, ब्रह्माण्डमा छन्, प्रकृतिमा छन्, जीवनमा छन्, समाजमा छन्, तर हामीले भेट्टाउन सकेका छौँ कि छैनौँ, यो एउटा द्वन्द्वले दिमाग सधैँ सधैँ एउटा खैला बैलाको शिकार भइरहेकै हुन्छ। ती सुक्ति, ती दुई लाइनहरू कहिले लेख्ने होला, कसरी लेख्ने होला, कसरी सिक्ने होला, यही ध्यानमा छु, सिक्दैछु। रिक्तता शीर्षकको कविता सुनाउँछु। रिक्तता। तिम्रो अधर जस्तै देखिने आँसुको एक थोपा, तिम्रो अधर जस्तै देखिने आँसुको एक थोपा, तिम्रो अधर जस्तै देखिने आँसुको एक थोपा भर्खरै झर्यो मेरो आँखाबाट, तिम्रो अधर जस्तै देखिने आँसुको एक थोपा भर्खरै झर्यो मेरो आँखाबाट र तलाउमा मिसियो। अहिले त्यहाँ केवल आकाश मात्रै देख्छु, अहिले त्यहाँ केवल आकाश मात्रै देख्छु। कविता यति हो। सरकार शीर्षकको कविता सुनाउँछु। सरकार। माने घाटमा, कुनै घाट, माने घाटमा देउता, माने घाटमा नाग देउता निस्किए रे भन्ने सुनेदेखि नै हो धाएको। माने घाटमा नाग देउता निस्किए रे भन्ने सुनेकै दिनदेखि हो धाएको। खाली हात कहिल्यै गइन, केटाकेटीको पेट काटेर पनि देउताको खातिरदारीमा कहिल्यै चुकिन। एक दिन घाटेले मेरो हातमा क्षयरोगको औषधि थमाइदियो र भन्यो, एक दिन घाटेले मेरो हातमा क्षयरोगको औषधि थमाइदियो र भन्यो, आफू पनि खानु, केटाकेटीलाई पनि दिनु, अब यहाँ नआए पनि हुन्छ। यो सरकार शीर्षकको कविता सुनाए। आकाशबाट आएको तार शीर्षकको कविता सुनाउँछु। आकाशबाट आएको तार। शीतको एक थोपामा ओर्लिएको नीलो आकाश, शीतको एक थोपामा ओर्लिएको नीलो आकाश शीत पोखिएपछि पुनः आकाशै भयो। शीतको एक थोपामा ओर्लिएको आकाश शीत पोखिएपछि पुनः आकाशै भयो। आँगनमा जमेको अस्थायी दहमा ओर्लिएको जुन दह सुकेपछि पुनः आकाशतिरै त फर्कियो। सकियो दिनको उज्यालो, उनी अबेर साँझसम्म पनि घर फर्कन किन आइनन् धरतीबाट। एउटा कविता सुनाए, आकाशबाट आएको तार शीर्षकको कविता। पानी शीर्षकको कविता सुनाउँछु। पानी शीर्षकको कविता हो यो। धरतीमा उचाइको सीमा पनि पानी हो, धरतीमा उचाइको सीमा पनि पानी हो, गहिराईको सीमा पनि पानी हो। धरतीमा उचाइको सीमा पनि पानी हो, गहिराईको सीमा पनि पानी हो। ऊ सधैँ भन्छ त्यसैले, सगरमाथा टेक्नेहरू हो म जस्तै झर्न पनि सिक, रसातलमा खस्नेहरू हो म जस्तै उठ्न पनि सिक।
मैले यसो चिन्तन गरेँ पानीको बारेमा के नि बाँकी छ र कविता लेख्न, तर मेरो मनमा यही कुरा आयो, संसारको उच्चतम बिन्दु सगरमाथाको शिर, त्यहाँ के छ त भन्दा पानी छ, हिउँ। धरतीको सबभन्दा तल्लो खोजको अन्तिम बिन्दु म्यारियाना ट्रेन्च पेसिफिक ओसनको अन्तिम बिन्दुमा के छ? पानी छ। त्यसैले धरतीमा उचाइको अन्तिम बिन्दु पनि पानी रहेछ, गहिराईको अन्तिम बिन्दु पनि पानी रहेछ, र उचाइको अन्तिम बिन्दुमा भएको पानी पग्लदै पग्लदै सबभन्दा तल्लो, त्यो अघि भनेको तल्लो बिन्दुमा पनि पुग्न सक्छ। तल्लो बिन्दुको पानी फेरि यो वाटर साइकलको माध्यमबाट फेरि उचाइमा पनि पुग्न सक्छ। उचाइमा पुगेपछि झर्नुहुन्न भन्ने चाहिँ हामी मान्छेको अहम रहेछ, झरेपछि उठ्न सकिन्न भन्ने चाहिँ हाम्रो एउटा आत्महारा चिन्तन रहेछ। यति हो, त्यसरी चाहिँ अग्लिनुहुन्न, जुन अग्लाइबाट फेरि झुकेर अरूलाई अँगालो मार्नै नसकिने बनियोस्। अटल बिहारी वाजपेयीले कविता लेख्नुभयो, मेरे प्रभु इतना बड़ा कद कभी न देना, मेरे प्रभु इतना बड़ा कद कभी न देना कि झुक के मैं औरों को गले नहीं लगा सकूं। यत्रो उचाइ पनि नदेऊ कि झुकेर अरूलाई अँगालो नै मार्न नसकौँ। अटल बिहारी वाजपेयीको कविताको अंश मैले अक्षरशः अंश भन्न सकिनँ, बिर्सी, तर केही कुराहरू मैले तपाईँलाई सुनाएँ। त्यो एउटा विनम्रताको एउटा सन्देश यो कवितामा छ। यो विनम्रता, जब हामी कवि बनेर कविता लेख्न, कविता सुन्न, सुनाउन आउँछौँ, हामीसँग त विनम्रताको पराकाष्ठा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्दछ। किनकि हामी कविहरू भनेका मान्छेका सुख दुःख, आँसु र हाँसोका माली हौँ। हामी त्यसैको बाली लगाउँछौँ। ती मृदु पक्षहरू हुन्छन् नि मान्छेका, कोमल पक्षहरू, मन, प्रेम, निराशा, नैराश्य, आँसु, भय, भोक। आखिर हाम्रा कविता हेर न, हाम्रा कवितामा जस्ता जस्ता कठोर बिम्बहरू, कठोर ध्वनिहरू भए पनि आखिर त्यसको अन्तर्यमा के छ भन्दा प्रेम छ, भाइचारा छ, सद्भावना छ। यो सबै विभेदहरू हटेर जाओस्, सबै प्रकारको अन्यायहरू हटेर जाओस्, एउटा समतामूलक समाजको विकास होस्। यद्यपि यो सोच एउटा आदर्शवाद पनि हुन सक्छ, तर आदर्शवादै सही। हरेक सोच सुरुमा आदर्शवादै हुन्छ, आदर्शै भनिन्छ त्यो। त्यसमा काम गर्दै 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 गएपछि धेरै तथाकथित आदर्शहरू यथार्थ बनेका छन्। हामी कविहरूले त्यो उज्यालो पक्षबाट सायद चिन्तन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। किनकि त्यो उज्यालो, त्यो सकारात्मकता, त्यो सहिष्णुता, त्यो क्षमता, त्यो भाइचारा, भनौँ न त्यो बुद्धको सन्देश, यिनीहरूलाई हामीले बिर्स्यौँ भने हामी कवि हुनुको सार्थकता हामीबाट छुटेर जान्छ र हामी पनि फेरि भिडमा गएर मिसिन्छौँ। त्यसैले त्यो विनम्रताले हामीलाई जस्ता पनि मान्छे, जुन तहका पनि मान्छेको मृदुल र कोमल पक्षहरूलाई स्पर्श गर्नलाई अभिप्रेरित गर्दछ। एक दोस्रो कुरा, कविको रूपमा काम गरिरहँदा, कविको आयतनभित्र बसिरहँदा विनम्रताले के गर्छ? विनम्रताले मेरो सिर्जनाप्रति आफूलाई हठी हुनबाट हामीलाई बचाउँछ। म त समालोचनाको मान्छे हुँ। समालोचना मेरा कृतिमाथि पनि भएका छन्, निर्मम भएका छन्। मैले अरूका कृतिमाथि पनि गरेको छु, कहिलेकाहीँ त निर्ममै पनि गरेको छु। तर त्यहाँ द्वेष विद्वेषले गरेको चाहिँ होइन, त्यो जे देखियो त्यसमाथि गरेको हो। त्यस्तो स्थितिमा चाहिँ हामी एउटा चाहिँ भनौँ न एउटा जजमेन्टल पर्सपेक्टिभमा हुन्छौँ। र मेरो अनुभव छ, कतिपय कविहरूको उहाँहरूको हठका कारणले मेरो समीक्षा समालोचना स्वीकृत भएन र मसँग सम्बन्धहरू बिग्रियो। कहिलेकाहीँ मेरा आफ्ना हठ र घमण्डले ममाथि गरिएको समालोचना, टिका टिप्पणीहरू मैले पचाइन र सम्बन्धहरू बिग्रियो। उमेरले शरीरको ऊर्जा, अनुहारको चमक
कपालको कालोपन बिस्तारै बिस्तारै लुटेर लगिसकेपछि जीवनबाट अलिक बढी भिज्दै गएपछि अचेल मेरो अनुभव अलिक फेरिएको छ कि मेरो एउटा कविता कुनै आलोचकले निर्मम आलोचना गर्नुभयो भने त्यो अन्तिम बिन्दु होइन रहेछ। मैले बुझेको छु कि हजारौं हजार पाठकहरू जोसँग पनि एउटा एउटा न्यायाधीशको आँखा छ, जोसँग पनि एउटा न्यायिक दृष्टिकोण र चेतना छ, उहाँहरूको अदालतमा त त्यो कविता त फेरि पनि स्वीकृत छ भने एकजना आलोचकले भन्दैमा म हतोत्साहित हुने रहेनछ भन्ने कुराको बोध मलाई अचेल हुन थालेको छ। र मलाई सुनिरहनु हुने मेरा प्रिय पाठक श्रोता दर्शकहरूलाई पनि म यही भन्छु कि मैले समीक्षकको भूमिकामा समालोचकको भूमिकामा उत्रँदा केही निर्मम र अपाच्य केही भनेको छु भने त्यसलाई दुई दृष्टिले हेरिदिनु होला कि यसले हाम्रै कविताको सुधारका लागि केही भनेको हो। यद्यपि पनि झट्ट सुन्दा त्यो अपाच्य हुन्छ, अलि रिस पनि उठ्छ, आक्रोश पनि आउला, तर कुनै निजी रिसिबी अथवा पिँडालुबारी खन्छु भन्ने उद्देश्यले भनेको हुँदैन। त्यो त्यही सिर्जनामा निखार आओस्, अर्कोपल्ट त्यस्तै कविता लेख्दाखेरि यी कुराहरूले मार्गदर्शन गरून् भनेरै भन्ने त्यो सद्भावले नै भनेको हुन्छ। किनकि एउटा क्रिटिकले पनि जोखिम मोल्छ कि हेर्नु, उसलाई पनि थाहा छ भोलि त्यो हरत त्यो लाइन छापेर आउँदाखेरि बडा गाह्रो छ नि भोलि फेस गर्नु, त्यो थाहा हुन्छ। तर त्यो थाहा भए पनि त्यो रिक्स लेखेर लेख्ने, त्यो रिक्सलाई लिएर लेख्ने हो। म पनि त्यही गर्छु, त्यसमा कुनै व्यक्तिगत केही हुँदैन। र मैले त्यसो गरेको छु र मेरो समीक्षा समालोचनाले कतै छोएको छ, त्यसरी आहत गरेको छ भने त्यसरी लिदिनु हुन अनुरोध गर्छु। एक दोस्रो कुरा, हामी कोही पनि अन्तिम निर्णायक होइनौँ। यो महेश पौडेलले भन्दैमा कुनै सिर्जना उत्कृष्ट अथवा निकृष्ट हुने अथवा नहुने पनि होइन। पाठकको सर्वोच्च सत्ता, अस्ति पनि भनेको थिएँ, पाठकहरूको एउटा सर्वोच्च सत्ता छ। त्यसले कुनै सिर्जनालाई सिर्जना हो भने बचाउँछ, होइन भने बचाउँदैन। पाठकको सर्वोच्च सत्ता छ। कुनै मान्छे साँच्चीकै सर्जक लेखक हो भने बचाउँछ, होइन भने बचाउँदैन। कोही मान्छे साँच्चीकै लेखक होइन भने त त्यसलाई त गुटहरूले बचाउँछन्, समूहहरूले बचाउँछन्, कोटरीहरूले बचाउँछन्। त्यसलाई पाठकीय सत्ताले इग्नोर गर्छ, त्यसलाई नकार्छ। त्यही भएर सर्वोच्च सत्ता भनेको साहित्यमा त्यो पाठकहरूको सत्ता रहेछ। ती पाठकहरू सधैँ बोलिरहन्छन् भन्ने होइन, ती सुसुप्त बस्छन्, शान्त बस्छन्, तर तपाईँको किताबलाई चलायमान बनाइरहन्छन्, तपाईँको सिर्जनालाई जीवन्त बनाइरहन्छन्। म त्यस्तो पाठकको सर्वोच्च सत्तालाई सलाम गर्न चाहन्छु र अगाडि कविता भन्छु। केही यी अहिले मैले भनेका भन्दा अलिक लामा कविता पनि सुनाउँछु। कविताको शीर्षक छ सियो। नाङ्गो हुनु त सियो जस्तो, नाङ्गो हुनु त सियो जस्तो, सर्वाङ्ग नाङ्गै छ। नाङ्गो हुनु त सियो जस्तो, सर्वाङ्ग नाङ्गै छ, तर युगौँदेखि मानिसको लाज छोप्ने लुगा सिइरहेछ निशब्द। नाङ्गो हुनु त सियो जस्तो। नाङ्गो शीर्षकको कविता सुनाए। शहीद की विधवा शीर्षकको कविता सुनाउँछु। शहीद की विधवा। बाबु तिम्रा बाले रगत बगाए, बाबु तिम्रा बाले रगत बगाए, जमिनमा दाग देखियो उनी शहीद भए। बाबु तिम्रा बाले रगत बगाए, जमिनमा दाग देखियो उनी शहीद भए। मैले जुनीभरि आँसु र पसिना बगाएँ, मैले जुनीभरि आँसु र पसिना बगाएँ, जमिनमा दाग देखिएन, म बहुलाई भए। शहीद की विधवा शीर्षकको कविता सुनाए। समुद्र शीर्षकको कविता सुनाउँछु। समुद्र। सुक्ने भनेको त खहरे हो, समुद्र सुक्दैन। सुक्ने भनेको त खहरे हो, समुद्र सुक्दैन। कथं कदाचित सुकिहाल्यो भने समुद्रले प्रलयङ्कार सहित आफ्नो ठाउँमा एउटा हिमाल खडा गरेर सुक्छ। सुक्ने भनेको त खहरे हो, समुद्र सुक्दैन। समुद्र शीर्षकको कविता। अर्को कविता छ जमिन। जमिन नछोड साथी टेक्ने ठाउँ चाहिन्छ, जमिन नछोड साथी टेक्ने ठाउँ चाहिन्छ।
प्वाक छन् भन्दैमा कहाँ आकाशमा बास बस्छन् र चराहरू। प्वाक छन् भन्दैमा कहाँ आकाशमा बास बस्छन् र चराहरू। हेर बादल पनि त घर फर्कन्छ बर्सात बनेर। जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। जुनकिरी शीर्षकको कविता सुनाउँछु। कविताको शीर्षक छ जुनकिरी। जुनकिरी सायद समयले लेख्छ हाम्रो अस्तित्व। जुनकिरी सायद समयले लेख्छ हाम्रो अस्तित्व। तिमीले दिनको उज्यालोमा जति नै चम्कन खोजे पनि, तिमीले दिनको उज्यालोमा जति नै चम्कन खोजे पनि आफू चिनिन रात नै पर्खनु पर्छ। जुनकिरी सायद समयले लेख्छ हाम्रो अस्तित्व। कर्णाली शीर्षकको कविता सुनाउँछु। कर्णाली। हिमाल भक्कानिएपछि एउटा कर्णाली जन्मन्छ। हिमाल भक्कानिएपछि एउटा कर्णाली जन्मन्छ। त्यस कर्णालीको कथा शहरमा बेचेर कोही विमान चढ्छ। उसको विमानको धुवा पोतिन्छ कर्णालीको अनुहार भरि र कहिल्यै नदेखिने तिलस्मी कथा बन्छ कर्णाली। अनि बेचिन्छन् त्यस कथाका थप प्रतिलिपिहरू देश विदेशका बजारमा। अनि अझ धेरै उड्छन् विमान धुवाको पर्दा फाल्दै कर्णाली माथिको आकाशमा। कर्णाली शीर्षकको कविता। एउटा प्रेमको कविता सुनाउँछु। सबै प्रेमीहरूमा समर्पित। सीसा, शीत र प्रिया। कविताको शीर्षक हो सीसा, शीत र प्रिया। झ्यालको सिसामा परेको शीतमाथि, झ्यालको सिसामा परेको शीतमाथि औँलाले तिम्रो तस्बिर बनाए र रोमाञ्चित हुँदै बोलाए मेनका। तर झस्कदै एकैछिनमा भने प्रिया, सिसा र शीतमा समाहित हुँदा सुन्दर देखिने तिमी। कहिल्यै सिसा नहुनु, कहिल्यै शीत नहुनु। सीसा, शीत र प्रिया शीर्षकको कविता सुनाए। अगाडि बढ्दैछु। पहाड र हामी शीर्षकको कविता सुनाउँछु। पहाड र हामी। त्यही र पापी पहाडैले छेक्यो तिमीलाई, त्यही र पापी पहाडैले छेक्यो हामीलाई। त्यही र पापी पहाडैले छेक्यो तिमीलाई, त्यही र पापी पहाडैले छेक्यो हामीलाई। भो प्रिया, गाली नगर पहाडलाई। हेर त कहाँ सग्लो छ र ऊ पनि रोइरहेको छ घरिघरि, यता मेची बनेर उता काली बनेर। पहाड र हामी शीर्षकको कविता तपाईहरुलाई सुनाए। म आशा गर्छु बोर भएको छैन होला। बोर भएको छ भने मैले क्षमा याचना गर्नुपर्ने हुन्छ। ऐना शीर्षकको कविता। ऐना। ऐना शब्दहीन बयान दिइरहन्छ। ऐना शब्दहीन बयान दिइरहन्छ पटक पटक हाम्रो अस्तित्वको, हाम्रो सौन्दर्यको। हामी पत्याइरहन्छौँ र हरेक दिन हरेक साँझ उसको दलिल सुन्छौँ र बाँचेको अनुभव गर्छौँ। बोल्ने अधिवक्ताले भन्दा नबोल्ने ऐनाले दिएको बयान बढी जीवन्त हुँदो रहेछ। म कविता सुनाइरहेको छु। जुन ताराको देश शीर्षकको कविता सुनाउँछु। जुन ताराको देश 4 लाइनको कविता छ। जुन ताराको देश। धरतीबाट उठेको सम्पूर्ण धुवाँ आकाशतिर त गयो। धरतीबाट उठेको सम्पूर्ण धुवाँ आकाशतिर त गयो। तर आकाश कहिल्यै धुवाँको देश कहलिएन। आकाशबाट उठेको सम्पूर्ण धुवाँ, धरतीबाट उठेको सम्पूर्ण धुवाँ आकाशतिर त गयो। तर आकाश कहिल्यै धुवाँको देश कहलिएन। उ त सधैँ जुन ताराकै देश कहलियो। जुन ताराको देश शीर्षकको कविता थियो।
हुरी कविता सुनाउँछु, हुरी र केही गफ गर्छु। हुरी। चल हुरी चल, चल हुरी चल, बेतोडसँग चल, चल हुरी चल, बेतोडसँग चल, नचलेसम्म बतास, नउडाएसम्म दुई चार घरधुरी, कसैले लेख्दैन जाबो हावाको इतिहास, चल हुरी चल, बेतोडसँग चल। यो लकडाउनमा मेरो केही अनुभवहरू रह्यो। कहीँ जान नपाइने, घरै बसिरहने, अनलाइन हुने र अनलाइन बसेपछि संवादहरू सम्भव हुन्छ। र फेसबुकमा विशेष गरी मेसेन्जरमा मेरो विशेष ध्यान युवा पुस्ताका नौजवानहरूको सिर्जनातिर गयो। कतिपयले मलाई हेरिराख्नु पनि भएको छ होला। मैले उहाँहरूसँग उहाँहरूका कविता माग्ने, उहाँहरूसँग सम्पर्क गर्ने, आफैले खोज्ने र आफ्नो सम्पर्कमा लिएर आउने र उनीहरूसँग कविता संवाद गर्ने, इन्डिभिजुअल्ली पनि सामूहिक पनि लेखेर अथवा यस्तै प्रकारका कार्यक्रमहरू गरेर उनीहरूसँग कविता संवाद गर्दा मेरो एउटा चाहिँ मैले पहिल्यैदेखि विश्वास गर्दै आएको एउटा कन्भिक्सन फेरि पनि प्रमाणित भएको छ। हामीले यी युवा पुस्ताहरूलाई प्रेमले स्पर्श गर्यौं र उनीहरूलाई आफूले अंगीकार गरेको एउटा बाटो जसमाथि आफूलाई आस्था छ को बारेमा उनीहरूलाई बिस्तारै बिस्तारै परिचित गराउँदै लग्यौं भने यी युवाहरूले चमत्कार गर्न सक्ने रहेछन् भन्ने मेरो विश्वास फेरि पनि प्रमाणित भएको छ यही लकडाउनको बीचमा। तपाईहरुलाई आश्चर्य लाग्ला, तपाई हामीले पनि धेरैले नभेटेका, मिडियाले पनि नभेटेका, हाम्रो पोएटिक फ्रेटर्निटीले नभेटेका दूरदराजका थुप्रै कविहरू यो लकडाउनको बीचमा मेरो सम्पर्कमा आएका छन् र उनीहरूले थुप्रो थुप्रो कविता पठाएका छन्। हो, उनीहरूका कवितामा भाषिक कमजोरी जो मेरा पनि कवितामा मसँग पनि छ, उनीहरूसँग पनि छ। हाम्रा स्कुलहरूले पास हुन धेरै सिकाउँछन्, तर भाषामा जीवनका लागि त्यो निखार जो आवश्यक छ त्यो टिप्न अथवा सिक्न सिकाउँदैनन्। स्कुलहरूले भाषा शुद्ध हुनुपर्छ भन्छन्, भाषा सुन्दर पनि हुनुपर्छ भन्दैनन्। स्कुलहरूले भाषाले उत्तर दिनुपर्छ भन्छन्, तर भाषा प्राञ्जल पनि हुनुपर्छ भन्दैनन्। स्कुलहरूले पास हुनुपर्छ भन्छन्, तर भाषाले स्पर्श पनि गर्नुपर्छ सायद भन्दैनन्। र यी युवाहरू, यी जवानहरू कविताको फाँटमा जब आएका छन्, हामी जस्ता अलिक असहिष्णु मान्छेसँग ठोकिएका छन्, अलि समालोचनाको विद्यार्थी, अलि ब्याङडुङ भन्ने मेरो पनि बानी छ, हामी जस्ता अलि अक्करे मान्छेहरूसँग ठोक्किन्छन् र उनीहरूलाई बोध हुन्छ कि यति सजिलो यो रस्व हुनुपर्ने युगौं युगदेखि दीर्घ लेखेका छौं, कहिल्यै फेल भएनौं। जोडेर लेख्ने चीजहरू छुट्याएर लेखेका छौं, फेल कहिल्यै भएनौं, छुट्याउनु पर्ने जोडेका छौं। अनि कतिपयले कुतर्क गरिदिन्छन्, भाषाको शुद्धता हेर्ने कविको काम हुँदैन, त्यो कुनै सम्पादकले, प्रुफ रिडरले हेर्छ, जरुर हेर्छ। म पनि मान्छु त्यो कुरा कि सिर्जनामा हामीले दिएको विचार सबभन्दा ठुलो कुरा हो, भाषिक त्रुटि कसैले हेर्छ। तर हामी आफै त्यो भाषामा पारङ्गत हुने सम्भावना छ भने अर्काको सहयोगको बैशाखी हामीले किन टेक्ने? पहिलो कुरा। दोस्रो कुरा, कवितामा त एउटा एउटा शब्दको हिज्जेले यताको उता उताको यता भयो भने अर्थमा विचलन ल्याउँदछ, अर्थ फेरिन्छ। माने त्यो अर्थ फेर्ने अधिकार अथवा जिम्मा एउटा प्रुफ रिडर अथवा सम्पादकलाई हामीले किन दिने? दोस्रो कुरा। तेस्रो कुरा, यो हाम्रो मातृभाषा हो, हामीले मातृभाषामै गाना बजाना गरेपछि हामीले संसारको कुन भाषा जानेको ध्वास दिने होला? यो त मातृभाषा हो, हामी जन्मेको भाषा, हुर्केको भाषा, हामीले घरमा दैनन्दिन जीवनमा प्रयोग गर्ने भाषामा हाम्रो महारत त, हाम्रो त पहिलो अधिकार हो। अनि हामीले अंग्रेजी जानेको, फ्रेन्च जानेको, जर्मन जानेको, हिन्दी जानेको ध्वासहरू दिन पनि सुहाउँछ। जब हामी आफ्नै मातृभाषामा आत्मविश्वास छैन भने प्रश्नको घेरामा रहन्छ। यो मैले सम्भावना हुन सक्छ, मैले त्यो कुरालाई नकारिन, तर हामी आफैले नेपाली भाषामा महारत प्राप्त गर्नु जस्तो सुन्दर कुरा त अर्को हुँदैन नि। त्यसरी मैले त्यसरी भनेको हुँ। र सबभन्दा माथि अचेल
पत्रिकामा हामी कविता पठाउँछौँ, त्यो पत्रिकाको इनबक्समा यति धेरै सिर्जनाहरू अचेल आउँछन्। म चिन्छु धेरै पत्रिकाका संयोजक साथीहरू, मेरा साथीहरू हुनुहुन्छ, उठबस छ, कुरा हुन्छ, यति धेरै सिर्जना आउँछ त्यहाँ। त्यो सिर्जना चाहिँ एउटा सम्पादकले त्यो भाषिक हिसाबले पनि हेर्नुपर्ने हुन्छ र एउटा सिर्जनालाई सम्पादन गर्ने नाममा रिराइटै गर्नुपर्ने अवस्था छ भने एउटा सम्पादकले त्यो सिर्जना छाप्नुभन्दा जो बनिबनाउ आएको छ त्यो सिर्जना छाप्न लालायत हुन्छ एउटा सम्पादक। यो एउटा पोल मैले तपाईँहरूलाई खोलिदिएको। यति कुरा बुझ्न मलाई पनि यो उमेरसम्म बाँच्न पर्यो। म पनि भन्थेँ त्यही कुराहरू। सिर्जना ठुलो कुरा हो, भाषा हो नै, त्यो त्यसमा विवाद गरिनँ मैले। तर आफ्नै हात, यो त मेरो हातमा छ भने आफ्नै हातमा भएको चिज चाहिँ त्यसमाथि आफूले आफ्नो अधिकार आफैलाई दिँदा सर्वोत्कृष्ट हुन्छ भन्ने मेरो एउटा बुझाइ छ। कविताको शीर्षक छ पेट। अब म धेरै कविता सुनाउँदिनँ, थोरै कविता सुनाउँछु र धन्यवाद ज्ञापन गरेर एकछिनपछि म यो कार्यक्रम टुङ्ग्याउनेछु। 1 घन्टा त हामीले केही गफ गरेका छौँ, केही कविता जस्ता केही सिर्जना सुनाएको छु। पेट शीर्षकको सिर्जना सुनाउँछु। यो चाहिँ एउटा रियल घटनामा आधारित छ। मैले एकजना कवि भेटेँ जो हृदयका, दिलका, प्रेमका कविता लेख्छन्, साह्रै मर्मस्पर्शी कविता लेख्छन्, गहिरा कविता लेख्छन् र उनको जागिर चाहिँ मासु पसलमा मासु काट्नु र मासु बेच्नु छ। कवितामा जो कोमलता, जो दयाभाव छ र उनको हातको जागिरमा मासु नै काट्नु त एक प्रकारको क्रूरता, एउटा स्वीकृत क्रूरता भनौँ न छ। अनि यो दुईटा बीचमा उसको द्वन्द्व, उसको मनको र पेटको यो द्वन्द्वको बीचमा, अनि मैले उनलाई सोधेको थिएँ तिमीलाई कस्तो लाग्छ यो भन्दा। उनले मलाई त्यो बेला जवाब दिएनन्। उनले 1-2 महिनापछि मलाई जवाब दिए कि सर मैले त्यो पेसा छोडेँ नि, म अहिले अर्कै पेसामा लागेको छु। त्यो अर्को पेसा के हो म तपाईँहरूलाई भन्दिनँ, तर त्यो पेसामा कसैले मार्नु पर्दैन जान। एउटा कविको सत्य घटना मैले तपाईँलाई सुनाएँ। उनै कविप्रति समर्पित यो पेट शीर्षकको कविता। उसका कविता र हृदय सरोवरमा भेटिने प्रेम लहरी र मानवताको गीत तथा उसले दिनहुँ खोल्ने र बन्द गर्ने सडक किनारको खानदानी बधशाला बीच फगत एक पेटको दूरी त छ। पेटमा टेकेर ऊ कवि बन्न सक्छ कि सक्दैन? कविताको मुटुमै टेकेर ऊ पेट भर्न सक्छ कि सक्दैन? पेट शीर्षकको कविता सुनाए। स्थायित्व शीर्षकको कविता सुनाउँछु। स्थायित्वको कुरा गरिरहँदा तिमीले 2 चोटि आँखा झिम्क्यायौ। स्थायित्वको कुरा गरिरहँदा तिमीले 2 चोटि आँखा झिम्क्यायौ। प्रत्येक चोटि क्यामेराले तिम्रो भावभङ्गी फरक फरक देखायो। स्थायित्वको कुरा गरिरहँदा तिमीले 2 चोटि आँखा झिम्क्यायौ। प्रत्येक चोटि क्यामेराले तिम्रो भावभङ्गी फरक फरक देखायो। स्थायित्व शीर्षकको कविता सुनाए। हाट बजार अर्को कविता छ। हाट बजारमा नचिनेका आँखाको छेकबार आँखैले पन्छाएर हिँडे। हाट बजारमा नचिनेका आँखाको छेकबार आँखैले पन्छाएर हिँडे। चिनेकाहरूको किल्ला तोड्न नसकेर आजसम्म मुख छोपेरै हिँडिरहेको छु हाट बजारमा। छायाहरूको सम्राट कविताको शीर्षक हो। छायाहरूको सम्राट। आँगनको बिस्कुन जिन्दगी समयले टिपेर खाइदिन्छ बियाँ। आँगनको बिस्कुन जिन्दगी समयले टिपेर खाइदिन्छ बियाँ। वरिपरि छरिएको भुस टिपेर हामी आफ्नो अस्तित्वको किल्ला बनाउँछौँ र भन्छौँ आफैलाई छायाहरूको सम्राट। छायाहरूको सम्राट शीर्षकको कविता थियो।
जिन्दगीको नाममा एउटा कविता। जिन्दगीको नाममा हिउँचुलीको चुचुरोबाट तल हेरेँ, हिउँचुलीको चुचुरोबाट तल हेरेँ, लाग्यो समुद्र जिन्दगीको नाम हो। समुद्रको सतहबाट माथि हेरेँ, लाग्यो हिउँचुली पो जिन्दगीको नाम हो। पहाडको बीचै बीच आफ्नै करङको निदाल हालेर एउटा सानो घर बनाएपछि, पहाडको बीचै बीच आफ्नै करङको निदाल हालेर एउटा घर बनाएपछि घरि उँभो र घरि उँधो हेरेर बाँचेको छु हिजो आज। लाग्छ आरोह अवरोह पो जिन्दगीको नाम हो। आकाश शीर्षकको छोटो कविता सुनाउँछु। आकाश। रातहरूसँग रातहरूसँग उनीहरूकै आँखा मागेपछि, रातहरूसँग उनीहरूकै आँखा मागेपछि म आजभोलि आकाश भएको छु। रातहरूसँग रातहरूसँग उनीहरूकै आँखा मागेपछि म आजभोलि आकाश भएको छु र अँध्यारोमै देख्न थालेको छु जीवनका काला काला रहस्यहरू। हामीले 1 घण्टा र केही समय बिताएका छौँ कविताको विमर्श, कवितामाथिका मेरा दृष्टिकोणहरू भनेको छु। केही कविता पनि सुनाएँ, केही साह्रै छोटा सुनाएँ, केही अलिक लामा सुनाएँ, केही शून्य प्रहरको साक्षीका कविता सुनाएँ, केही त्यसपछि लेखेका कविता सुनाएँ, केही त्यस अघि लेखेका तर सङ्ग्रहमा नराखिएका केही कविता पनि सुनाएँ। अब म 2टा मात्रै कविता भन्छु, एउटा छोटो कविता भन्छु र एउटा लामो कविता भन्छु र त्यति भनिसकेपछि तपाईहरु सबैलाई सम्बोधन गरेर म बिदा हुन्छु। सिमाना शीर्षकको कविता। यो कविताको ब्याकग्राउन्ड भने मैले भारत र पाकिस्तानको सिमानामा हुने वाघा बोर्डरलाई बनाएको छु। वाघा सिमाना नजिकै उभिएका, वाघा सिमाना नजिकै उभिएका एकजना वृद्धलाई मैले सोधेँ। वाघा सिमाना नजिकै उभिएका एकजना वृद्धलाई मैले सोधेँ, बा भारत पाक सिमाना कहाँ पर्छ? कागजको थुप्रो जलाइरहेका ती बुढा बा मतिर फर्किए, आफ्नो दाहिने हातको माझ औलो मेरो छातीमा देखाए र भने यहाँ पर्छ। उनका खुट्टा भने खरानीमा उभिएका थिए। सिमाना कविता सुनाए। अब अन्तिम कविता, यो अलिकति लामो कविता छ। लामो भनेर त्यस्तो लामो हुँदैन मेरो कविता। अन्तिम कविता आजको बस यशोधरा शीर्षकको कविता छ। यो यशोधरालाई अघि मैले बुद्धको सम्झना गरेको थिएँ। बुद्ध र म शीर्षकको कविता सुनाउने योजनामा थिएँ तर सुनाइनँ मैले। पहिले म बुद्ध र म शीर्षकको कविता सुनाउँछु 1 मिनेट, अनि म यशोधरा सुनाउँछु। बुद्ध र म। जन्मदा उ र म ससाना पृथ्वी थियौं, जन्मदा उ र म ससाना पृथ्वी थियौं। उसले आफ्नो वरिपरिका पर्खाल भत्काउँदै गयो र बुद्ध भयो। म आफ्ना वरिपरि पर्खाल लगाउँदै गएँ र धुलो भएँ। यो बुद्धको कविता। अब यशोधराको कविता सुनाउँछु। यशोधरा। कलकलाउँदो बैंस छातीभरि बोकेर, यशोधरा कलकलाउँदो बैंस छातीभरि बोकेर, आँखामा सिसाका चोइटा बनेर अल्झिएका आँसुका टुक्राबाट निशब्द मुस्कान भरिरहनु कुनै निर्वाण भन्दा कम लाग्दैन मलाई। कोही भर्सेली लोटाउँछन् चुपचाप, कोही भर्सेली लोटाउँछन् चुपचाप। प्रेमीले छोडी गएका साझा पापका अवशेषहरू सम्हाल्छन्। डोकाभरि सहल्याउँछन् झिसमिसेमै पँधेराबाट। पोल्टाभरि साच्छन् भविष्य अनि आफैलाई पसिनामा अनुवाद गरेर अरूको बुढेसकालमा खुसी भर्छन्।
अनि पो सक्छ कोही, अनि पो सक्छ कोही टाढा टाढा दिगन्तसम्म उडेर, पर पर अरण्यसम्म पुगेर, भित्र भित्र सागरसम्म डुबेर सञ्जीवनी खोज्न जीवनको। भक्कानो फुटेर आउँदा पनि, भक्कानो फुटेर आउँदा पनि मन थाम्न सक्नु, आँसु रोक्न सक्नु निर्वाण हो। भक्कानो फुटेर आउँदा पनि मन थाम्न सक्नु, आँसु रोक्न सक्नु निर्वाण हो। यशोधरा, तिमीले सहेको यथार्थ अर्को त्रिपिटक हो। म तिम्रो मन्दिर बनाउँछु, अनमोल भएर पनि अदृश्य रहने हृदयका पाटाहरूमा श्रद्धाका इँटाहरूले। मेरो आदरणीय दर्शक एवं श्रोतागण, एनएस टेलिभिजन हेटौडाको सौजन्यमा विशेष गरी महेन्द्र ओझा भाइको अनुरोधमा म आज यसरी उपस्थित भएँ। सधैँ सधैँ कविताका बारेमा बढी कुरा गर्थेँ, मेरा जिम्मेवारी त्यस्तै हुने गर्थे। आज मैले आफ्नै सृजना, आफ्नै कविताहरू सुनाएँ र मैले विगतका केही कुराहरू पनि भने। मेरो कविताको सुरुवाती दौड, कविताको कृति मेरो सबभन्दा अन्तमा छापेँ मैले, अहिलेसम्मको अन्तमा। अगाडि के हुन्छ थाहा छैन, तर अन्य सबै विधाहरूमा करिब करिब नाटकमा पनि काम गरेँ। आमा नहुँदा एक साँझ नाटक सङ्ग्रह छ, बाल नाटकको सङ्ग्रह हो त्यो। उपन्यासमा पनि काम गरेँ, तादी किनारको गीत यहाँहरूले माया गरिदिनु भयो, त्यसको पनि मलाई थोरै सन्तुष्टि छ। कथा लेखेँ, त्यसपछि फुलेन गोदावरी, त्यो यहाँहरूको पनि सम्झनामा छ कथा। र बाल साहित्यमा काम गरेँ, बच्चाहरूको लागि जानी नजानी कथा लेखेँ, नाटकहरू लेखेँ। स्कुलका टेक्स्ट बुकहरूमा काम गरेँ, इङ्ग्लिसका सिरिज छन्, अहिले पनि बजारमा विभिन्न ठाउँमा पढाइ हुन्छ। अनुवादमा लागेँ, अरूका कविता अनुवाद गरेँ, थुप्रै कविताहरू जानी नजाने अनुवाद गरेँ। डान्सिङ सोल अफ माउन्ट एभरेस्ट जस्तो, जसमा 350 कविताहरू अरू नेपालका मानक कविहरूका सङ्ग्रहित छन्, त्यसमा काम गर्ने मौका पाएँ एउटा छिटो उमेरमै। र त्यसपछि पनि त्यस्ता कविताका थुप्रै सङ्ग्रहहरूमा काम गरेँ, कतै सह अनुवादकको रूपमा, कतै एकल अनुवादकको रूपमा। र यी तमाम कुराहरू गर्दै गर्दै गएपछि बल्ल मैले मेरो कविता सङ्ग्रहमा काम गर्ने जाँगर भनौँ न आफैभित्र आफैलाई देखाएँ र शून्य प्रहरको साक्षी आयो। त्यस पछाडि यहाँहरूको प्रेमले, यहाँहरूकै आशीर्वादले शून्य प्रहरको साक्षीको अङ्ग्रेजी अनुवाद पनि भयो र यो दिल्लीबाट ब्रोसिस पब्लिकेसन्सले यो किताबलाई प्रकाशित गरिसकेको छ। यो नेपाली बजारमा पनि आइसकेको छ, नोट्स अफ साइलेन्ट टाइम्स। यसभित्रका केही कविताहरू फिलिपिनी भाषामा पनि अनुवाद भएका छन्, केही कविताहरू रसियाली भाषामा पनि अनुवाद भए, केही कविताहरू बङ्गाली भाषामा अनुवाद भए र यो सम्पूर्ण सङ्ग्रह अहिले हिन्दी भाषामा पनि अनुदित भएको छ। र त्यो हिन्दी भाषाको चाहिँ अनुवाद कहाँबाट कसरी छाप्ने त्यो अहिले पनि मलाई थाहा छैन, तर चाहिँ सिर्जना हुनु ठुलो कुरा हो, अनुवाद पनि हुनु ठुलो कुरा हो। अनुवाद भइसकेपछि त्यसको दिन आउनेछ, त्यो कहीँ न कहीँबाट छापिनेछ भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि यी हाम्रा साना कविताहरू, आयतनका साना कविताहरूलाई बिस्तारै अन्तर्राष्ट्रिय विस्तार गराउनलाई, अन्तर्राष्ट्रियकरण गराउनलाई पनि हामीले सोच्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। अन्तमा कवितामा म सरल भाषामा विश्वास गर्छु। सबैले बुझ्ने सम्प्रेष्य भाषा, त्यो क्लिष्टताको बुझले कविता नमरोस् भन्ने पक्षमा वकालत पनि गर्दै आएको छु। र मैले आफै कविता लेख्दा भोक हुनु, अन्न पनि हुनु, भोक र अन्नको दूरी धरती र आकाशको जस्तै हुनु पीडाको महाकाव्य हो भनेर, पीडाको कविता जहाँ दुई अक्षर 3 अक्षरभन्दा बढी शब्द नै छैनन्, कसैले डिक्सनरी नै पल्टाउनु पर्दैन। अनि त्यो सरलताको आयामबाट त्यो चाहिँ एउटा भनौँ न छोटोपनको पनि आयामबाट पनि कवितालाई कसरी हेर्न सकिन्छ भन्ने अभ्यास गरिरहेको छु। र यहाँहरूको प्रेम, सल्लाह, सुझाव, आलोचना, समालोचना पाइरहेँ भने मलाई लाग्छ मैले पनि कविताको फाँटमा एउटा भविष्य आफ्नो लागि सुरक्षित गर्न सक्नेछु। यतिन्जेल मलाई सुनिदिनु भयो, यहाँहरूप्रति
साधुवाद प्रकट गर्छु। मैले बोल्ने क्रममा केही त्रुटिहरू भएका अवश्यै छन्, क्षमा याचना गर्छु र आशा गर्छु यहाँहरूको साथ र प्रेम निरन्तर पाइरहनेछु। अन्तमा महेन्द्र भाइ, तपाईँले धेरै धन्यवाद र एनएस टेलिभिजन हेटौडालाई पनि धन्यवाद र मलाई सुनेर हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण पाठक, श्रोता, दर्शक जो सर्वोच्च सत्ताका अधिकारी हुनुहुन्छ साहित्यको फाँटमा, सबैप्रति नतमस्तक हुँदै आजलाई म बिदा हुन्छु। नमस्ते, शुभरात्रि।